हेलो साथीहरू, तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू, म तपाईँलाई आज अनलाइन लाइसेन्स ड्राइभिङ फर्म कसरी भर्ने भन्ने बारेमा भन्दैछु। लगभग लकडाउनको कारणले 1 वर्षभन्दा ज्यादा बन्द भएको थियो अनलाइन ड्राइभिङ लाइसेन्स फर्म। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर बन्द भएको भने कहिले भन्दाखेरि 2076 साल 12 दशमा विश्वव्यापी रूपमा महामारी फैलिएको कारणले, कोरोना कारणले चाहिँ बन्द भएको भने भनेको खुलाएको छ, यहीँ देख्न सक्नुहुन्छ। 17-9-14 गते चाहिँ अलिकति मङ्गलबारको दिनदेखि खुलिएको छ अनलाइन ड्राइभिङ लाइसेन्स फर्म। अब यसलाई फिलअप गर्ने कसरी, कुन प्रोसेसिङबाट फिलअप गर्न सकिन्छ भन्ने बारेमा चाहिँ म तपाईँहरूलाई भन्दैछु। अब तपाईँहरूले मजाले जान्नको लागि भिडियोलाई चाहिँ स्किप नगरिकन मजाले हेर्नुहोस्, प्रोसेसिङ कसरी भर्ने हो, कुन कुन तरिकाले भर्नुपर्छ भनेर। ढिलो नगरिकन तपाईँहरूलाई म भिडियो स्टार्टिङ गर्दैछु। फर्स्ट अफ अल त एउटा ब्राउजर खोल्नुपर्ने हुन्छ। हामीले ब्राउजर खोलिसके पछाडि यहाँनिर सबैभन्दा पहिला dotom.gov.np भनेर लेख्ने, यहाँ लेखिसकेको छ अलरेडी नै। मैले यसलाई इन्टर गरेँ भने यो खुल्नेछ यसरी। अनलाइन सवारी चालक अनुमति प्रणालीमा गएर क्लिक गरिदिने। यसलाई क्लिक गरिसके पछाडि यहाँनिर अनलाइन ड्राइभिङ लाइसेन्स रजिस्ट्रेसन लगाएर क्लिक गर्नुभन्दा अगाडि अब तपाईँले यसको रुल्स एन्ड रेगुलेसनहरू के छ त्यसको बारेमा तपाईँले बुझ्न सक्नुहुन्छ। फर्म भनेको जहिले 6 बजी बिहान 6 बजीदेखि बेलुका 10 बजीसम्म खुल्ने भनेको छ। त्यस पछाडि अन्ली रजिस्ट्रेसन इन द कोटा एभाइलेबल, जस्तो कि कोटा लिमिटेसन हुन्छ, कोटा लिमिटेसन हुनुभन्दा अगाडि यो फर्म फिलअप गरिसक्नुपर्ने हुन्छ। कोटा लिमिटेसन भयो भने चाहिँ हामीले फर्म भरे तापनि हाम्रो फर्म फिलअप नहुने भन्ने बारे जानकारी छ। अनि त्यस पछाडि यसमा म्याक्सिमाइज विकमा भनेको चाहिँ सन्डे, मन्डे, ट्युजडे एन्ड वेडनेसडे, हप्तामा जम्मा चाहिँ 4 दिन मात्र खुल्नेछ। अनि यसको त्यही कुराहरू भन्ने छ, यो सबै तपाईँहरूले आफैले पढ्न बुझ्न सक्नुहुन्छ। त्यस पछाडि अनलाइन ड्राइभिङमा गएर क्लिक गरिदिने। यसलाई क्लिक गरिसके पछाडि यहाँनिर सिटिजनसिप नेपाल हुन्छ, सेलेक्ट एप्लाई फर, तपाईँहरूले अब के को बारेमा चाहिँ गर्नु, जस्तो कि तपाईँको न्यू लाइसेन्स हो भने न्यू लाइसेन्समा गएर क्लिक गर्ने। अब तपाईँको लाइसेन्स चाहिँ पुरानै छ त अब कुनै क्याटेगोरी जस्तो एबिसी, एबी अथवा के क्याटेगोरी कुन थप्ने होइन, क्याटेगोरी थप्नु छ भने तपाईँले क्याटेगोरीमा जानु पऱ्यो। अनि लाइसेन्स रिन्युअल गर्नु छ भने लाइसेन्स रिन्युअल गरेर क्लिक गर्ने। त्यही लाइसेन्स जस्तो तपाईँको ओरिजिनल लाइसेन्स थियो, तपाईँको लाइसेन्स चाहिँ हरायो, अब त्यसलाई अर्को फेरि बनाउनु पऱ्यो भने डुप्लिकेट लाइसेन्समा गएर क्लिक गर्ने। तर अहिले हामीले चाहिँ नयाँ लाइसेन्स बनाउनेको भएको कारणले न्यू लाइसेन्समा गएर क्लिक गर्छौँ अनि यसलाई प्रोसिड गरिदिने। प्रोसिड गरिसके पछाडि यहाँनिर एप्लिकान्ट फर्स्ट नेम, एप्लिकान्ट फर्स्ट नेममा जस्तो कि अब तपाईँले भर्न आँट्नु भएको नाम लेख्नुपर्ने हुन्छ। तर यो लेख्नुभन्दा अगाडि तपाईँले यहाँ माथि चाहिँ अलिकति पढ्नु होला के लेखेको छ भन्दाखेरि चाहिँ जस्ट हामीले के को मात्र हुन्छ भने यसमा ओन्ली फर यो स्टार के, यो स्टार स्टार जहाँ जहाँ लागेको छ त्यही त्यही मात्र फिलअप गर्दा हुन्छ। स्टार लागेको मात्र फिलअप गर्ने, नलागेकोलाई फिलअप गरिराख्नु पर्दैन, नगर्दा पनि केही छैन। त जस्तो कि अब यहाँनिर जस्तो कि एप्लिकान्ट फर्स्ट नेममा स्टार लागेको छ है, यहाँनिर यस्तो रातो स्टार, यसमा गएर क्लिक गर्ने। मैले नाम फिलअप गरेँ, अब मिडल नेम छ भने मिडल नेम हाल्ने, छैन भने नहालिदिने। त्यस पछाडि लास्ट नेम अनि डेट अफ बर्थ, अथवा यो डियुबी भनेको चाहिँ डेट अफ बर्थ रहेको छ, डेट अफ बर्थ यहाँनिर कति हो त्यो डेट अफ बर्थ हालिदिने। त्यस पछाडि डेट अफ बर्थ हालिसकेर यसले अटो यहाँनिर एजमा कन्भर्ट गरिदिन्छ, जेन्डर भनेको मेल या फिमेल के हो त्यो लेखिदिने। अकुपेसन परेन किनभने स्टार छैन, ब्लड ग्रुप कुन ब्लड ग्रुप त्यो ब्लड ग्रुप हालिदिने। त्यस पछाडि सिटिजनसिप भनेको अघि नै हामीले नेपाल चुज गरेको थियौँ त्यही भएर नेपालै आएको छ। सिटिजनसिप नम्बर, आफ्नो नागरिकतामा भएको नम्बर यसमा फिलअप गरिदिने। अनि सिटिजनसिप, सिटिजनसिप इस्यु डिस्ट्रिक्ट, कुन जिल्लाबाट बनिएको छ यो लेखिदिने। पासपोर्ट नम्बर परेन यसमा, अब पासपोर्ट इस्यु पनि परेन। त्यस पछाडि आइडेन्टिटी मार्क भन्ने पनि परेन हाम्रो किनभने स्टार रहेको छैन। अब विटनेस फर्स्ट नेम, तपाईँको फादर अथवा मदर अथवा हस्बेन्डको नाम चाहिँ के रहेको छ त्यो फिलअप गरिदिने। यसमा आफ्नो नेम, आफ्नो होइन आफ्नो बाबाको नेम यसमा हालिदिन्छ। अब यसमा जस्तो कि नेम लेख्नुभएको के पढ्नुहुन्छ उहाँ, फादर, मदर एन्ड हस्बेन्ड रहेको छ, हाम्रो मेरो चाहिँ फादर रहेको कारण मैले फादर लेखेँ। जोन, जोन अब यसमा हेर्नु त एड्रेस डिटेल, पर्मानेन्ट एड्रेस, तपाईँको नागरिकतामा भएको फिलअप चाहिँ यहाँ गर्नुपर्ने हुन्छ। जस्तो कि मेरो नागरिकतामा भएको फिलअप गर्दैछु, अब मेची कोसिस अगरमाथा कुन अञ्चलमा छ तपाईँको त्यो अञ्चल लेख्ने,
डिस्ट्रिक्ट कुन पर्छ, जस्तो मेचीको झापामा पर्दछ भने झापा भनेर लेख्यो, भिलेज के भन्छ त्यो ठाउँलाई, वार्ड नम्बर कति हो, टोल भनेको त्यो ठाउँलाई ठ्याक्कै एक्ज्याक्टली के भन्छ त्यो लेख्ने, त्यस पछाडि मोबाइल नम्बर लेखिदिने, अनि त्यस पछाडि अरू यसमा हालिदिनु परेन, जस्ट हाम्रो स्टार स्टार भएको मात्र हालिन्छ यसमा। अब फेरि यसको प्रेजेन्ट एड्रेस भनेर सोधिएको छ, प्रेजेन्ट एड्रेसमा चाहिँ तपाईँको पहिलाको नागरिकतामा जे छ अहिले पनि त्यो ठाउँलाई त्यही भन्छ भने सम एज पर्मानेन्टमा गएर क्लिक गर्ने, अब चेन्जिङ भएको छ भने चाहिँ तपाईँले यहाँ गएर फेरि चेन्जिङ गर्नुपर्ने हुन्छ। अब अहिले चाहिँ यही ठाउँलाई मेरो यही नै भन्छ, म त्यही भएर यसलाई एज सम एज पर्मानेन्टमा गएर क्लिक गर्छु। एक्जाम इन्फर्मेसन, तपाईँले के को एक्जाम दिने हो त, जस्तो कि यहाँनिर मैले चाहिँ बाइकको दिनुभएको कारणले बाइक ए लेखेँ मैले, अनि मोटरसाइकल स्कुटर अनि मोप्याड भन्ने तिनवटा कुदाउन पाइन्छ ए क्याटेगोरीले। त्यस पछाडि सेलेक्ट जोन, तपाईँको एक्जाम लेख्ने जोन चाहिँ कहाँ पर्नेछ त, कहाँ राख्नुहुन्छ त, त्यो भयो जस्तो मेची भयो। अनि लाइसेन्स इस्यु अफिसर, अब अफिस चाहिँ कहाँ छ त, मेची बिर्तामानमा रहेको छ। अनि यसको क्याप्चा फिलअप गर्नुपर्ने हुन्छ यहाँनिर यस टिओपी, यसरी क्याप्चा फिलअप गर्ने, एकचोटि फर्महरूलाई सबै मजाले हेर्नुहोस् अनि यसलाई सब्मिट गरिदिनुहोस्, ओके गरिदिने। ओके गर्दाखेरि तपाईँको यहाँनिर फर्म यसरी आउनेछ यहाँनिर। अब यसमा तपाईँको केही नेमहरू एकचोटि मजाले हेर्नु होला ताकि बिग्रिन सकेको हुन्छ, बिग्रिएको छ भने एडिट डिटेलमा गएर क्लिक गर्ने, बिग्रिएको छैन सबै सही छ भने सेभ डिटेलमा गएर क्लिक गर्ने, यहाँनिर सोधिरहेछ यसलाई ओके गरिदिउँ। ओके गरिसके पछाडि यहाँनिर के भनेको छ भने रजिस्ट्रेसन फेल ड्यु टु कोटा लिमिटेसन प्लिज ट्राई अगेन लेटर। यो चाहिँ के भनेको भने यसमा जति कोटा हुनुपर्ने त्योभन्दा ज्यादा भइसक्यो, अब हामी अरू फर्म लिँदैन भनिरहेछ। यहाँनिर फर्म जब फिलअप हुँदाखेरि चाहिँ के आउँछ भने यहाँनिर जब हाम्रो फर्म सक्सेसफुल्ली रजिस्टर्ड हुन्छ यहाँनिर चाहिँ एप्लिकेसन सेभ सक्सेसफुल्ली रेफरेन्सन नम्बर अनि कति कति हो त्यो रहेको हुन्छ यसमा, जस्तो कि यो फोटो हेर्न सक्नुहुन्छ तपाईँले यसरी एप्लिकेसन सेभ सक्सेसफुल्ली रेफरेन्सन नम्बर अब कति रहन्छ त्यही अनुसारमा चाहिँ हाम्रो फर्म फिलअप हुन्छ। अनि यो डाउनलोड गर्ने पिडिएफ फाइल हुन्छ एउटा, त्यो पिडिएफमा डाउनलोड गर भन्छ अन्त पेपर हामीले प्रिन्ट गरेर निकालेर जस्तो कि पिडिएफ फर्ममा यस्तो रहेको हुन्छ। जब हाम्रो फर्म फिलअप हुन्छ यसरी देखाउने हुन्छ, यसरी यो तरिकाले देखाउँछौँ हाम्रो फर्म फिलअप हुँदाखेरि। अनि यो चाहिँ हामीले प्रिन्ट गर्ने, प्रिन्ट गरिसके पछाडि चाहिँ अनि यसलाई गएर तपाईँले जहिले डेट तोकेको हुन्छ, जस्तो कि यहाँ डेट कहिले तोकेको छ भन्दा यहाँनिर डेट भनेको चाहिँ यहाँ डेट हाम्रो कहिले तोकेको छ भने यसरी जस्तो कि 6 जनवरी 2021 भनेर डेट तोकिएको छ। यो तरिकाले चाहिँ हाम्रो फर्म फिलअप हुन्छ। तपाईँहरूलाई अब यस्तै यस्तै न्यू भिडियोहरूको बारेमा जानकारी लिनु छ भने कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।